नेकपा एमालेको असन्तुष्ट झलनाथ खनाल र माधव कुमार नेपाल समूह फेरि प्रधानमन्त्री केपी शर्मा ओलीसँग रुष्ट बनेको छ गृहमन्त्री रामबहादुर थापा बादललाई बैठकमा राखेर प्रधानमन्त्री ओलीले दुई हजार पचहत्तर जेठ दुईमा फर्कन इन्कार गरेपछि झलनाथ खनाल माधव कुमार नेपाल समूह सशङ्कित बनेको छ विशेषतः शनिबारको जुम मिटिङमा खनाल नेपाल पक्षका केन्द्रीय सदस्यहरूले चर्को आवाज उठाएका हुन् खनाल नेपाल समूहका नेता शनिबार पनि बिहिबार बिहान एघार बजेदेखि नै जुम छलफलमा बसेका थिए त्यहाँ हिजो शुक्रबार रामबहादुर थापा बादललाई समेत राखेर कार्यदल गठन र विवाद साघुराउन खोजेपछि ओली सुध्रढे सङ्केत नदेखिएको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन् रामबहादुर थापा बादललाई समेतको उपस्थितिमा बैठक बसेपछि दुई हजार पचहत्तर जेठ दुईमा फर्किएर सहमति खोज्ने सम्भावना नै नरहेको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन् ओली जेठ दुईमा फर्कने कुना कुराप्रति संवेदनाहीन बनेको केन्द्रीय सदस्यहरूले आरोप पनि लगाएका छन् प्रधानमन्त्री ओली दिन नेता सहित कार्यदलमा बस्ने सदस्यहरू समेतको छलफलमा जेठ दुईको कमिटीले चिन्दै नचिन्ने रामबहादुर थापा बादल ल्याएपछि त्यही कुनै विरोध जनाउनु भएछ केन्द्रीय सदस्य सुरेन्द्र मानन्दरले भनेका छन् विशेषतः माधव कुमार नेपालले नै असन्तुष्टि जनाउँदै बादललाई उपस्थिति गराउनुको कारण के हो उहाँ आएकोमा आपत्ति होइन तर हामी एमालेको विवाद मिलाउन बसेका हौ नेता नेपालले यति भनेपछि प्रधानमन्त्री ओलीले होइन उहाँ बस्दा केही हुँदैन भनेर विषयलाई सामान्यकरण गर्न खोजेको मानन्धरले बताएका छन् रामबहादुर थापा बादल पनि उठेर नगएपछि नेपालले कार्यदलमा नाम प्रस्ताव भएछ उनी भन्छन् शनिबारको जोम मिटिङमा नेता नेपालले ओली फेरिएको अवस्था आशय ब्रिफिङ गरेको मानन्दरले बताएका छन् उनी पार्टीको विवाद मिलाउने गरी संवेदनशील भएर प्रस्तुत नभएको र हिजोको छलफलले त्यति सुखद सङ्केत नदेखाएको मानन्दरले बताएका छन् बिहिबार चप्पली घुम्तीमा ओली संवेदनशील भएर प्रस्तुत भएको जेठ दुईमा फर्कन सैद्धान्तिक सहमति देखिएको तर हिजो बादल बैठकमा लिएर आउँदा खण्डित हुन पुगेको मिटिङको निचोड रहेको मानन्दरले सुनाएका छन् ओलीको कार्यशैली प्रवृत्ति र मनोवृत्तिसँग साक्षात्कार हुँदै आएकाले त्यो त्यति अनौठो परिघटना नभएको मिटिङको निष्कर्ष रहेको केन्द्रीय सदस्यले बताएका छन् हामीले धेरै अलमल गर्नु हुँदैन भनेर नेतृत्वलाई सुझाव दिएका छौँ ओली साँच्चीकै एमालेको विवाद मिलाउन अग्रसर भएकै हुन आफ्नो कार्यशैली सच्याउन तत्पर भएकै हुन् भने दुई दिनभित्रै त्यसको परिणाम आइहाल्छ जुम मिटिङको निष्कर्ष सुनाउँदै मानन्दरले भनेका छन् अबको तिन चार दिनभित्रमा जे जे सहमति गर्नुपर्ने हो त्यो फाइनल गर्नुपर्छ जेठ छको चुनाव अगाडि नै फाइनल गर्नुपर्छ होइन समय गुजार्ने अल्मलाउने र सहमतिलाई राजनैतिक रणनीतिक रूपले उपयोग मात्रै गर्न खोजेको हो भने बेलैमा टुङ्गो लगाउनुपर्छ भनेर हामीले भनेका छौँ एघार बजेबाट चलेको जो मिटिङले सम्भावित ओलीगुटको मनोदशाबारे पनि छलफल गरेको मानन्दरले बताएका छन् खास गरी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार लगायत उप उनी पक्षीय नेताहरूले जेठ दुईमा फर्कन सकिँदैन बादलसहितको बैठक स्वीकार गरेपछि के को एकतापूर्वकको कमिटी भन्दै प्रश्न गरेका प्रति नेताहरूले आपत्ति जनाएका थिए यसले सहमतिको वातावरण नबने र ओली समूह जसरी हुन्छ पेलेर जाने रणनीतिमा रहेको निचोड निकालिएको मानन्दरले बताएका छन् आजको छलफलमा ओलीले यस बिचमा गरेका नियुक्ति सिफारिसको पनि प्रश्न उठेको थियो ओलीसँग सहमति गर्दा प्रवेश प्रदेश सरकार स्थानीय सरकारहरू सङ्घ सरकार, सरकार समेत कसरी चल्न नियुक्ति कसरी हुन्छ पार्टी एकताको भावनालाई एक बोक्ने हो कि होइन नभौ महाधिवेशनको विधिलाई स्वीकार गरिन्छ कि गरिँदैन भनेर एकै एकै मोठमा उत्तर खोजिनु प पर्छ भन्ने नै हाम्रो जोड हो उनले भनेका छन्